नमस्कार साथीहरु, धेरै साथीहरुले प्रश्न गर्नुभएको थियो मलाई फेसबुकमा। तपाईको मेरो हुन्छ नि आफ्नै व्यक्तिगत रूपमा पनि धेरै साथीले चाहिँ मलाई क्वेशन कल गरेर सोध्नु राख्नु भएको थियो साथीहरु, र तपाईको पनि जिज्ञासा थियो साथीहरु। सो त्यो आज जिज्ञासा चाहिँ लिएर आएको छु साथीहरु। यो 5 अर्ब अनि यो 2.5 अर्ब यो जीवन बिमा किन बढेको किन घटेको, यो 5 अर्ब के हो, अझैसम्म कन्फ्युज हुनुहुन्छ भने चाहिँ यो भिडियो अन्त्यसम्म हेर्नु होला। र तपाईँहरूको लागि भनेर यस्तो भिडियो ल्याइदिएको छु जुन चाहिँ तपाईँको रिक्वेस्टमा र मेरो सब्सक्राइबर्सहरूले चाहिँ जुन मेरो मलाई एकदमै हुन्छ नि मेरो सब्सक्राइब मलाई माया गरेर मलाई विश्वास गरेर मलाई सब्सक्राइब गरिदिनु भएको छ, उहाँहरूलाई चाहिँ यो कुराबाट पनि थाहा नहुँदा चाहिँ मलाई एकदमै दुःख लाग्दछ। र मेरो सब्सक्राइबरहरूले चाहिँ यस्तो नलेजहरू चाहिँ अलरेडी थाहा पाउनुपर्छ भनेर चाहिँ मैले यो भिडियो बनाइदिएको छु साथीहरू। सो फाइनली साथीहरू, यहाँ कुरा गरौँ होइन, यहाँ लाइफ इन्सुरेन्सको मैले निकालेको साथीहरू, जुन जुन लाइफ इन्सुरेन्स भनेको त तपाईँको जीवन बिमा हो। जीवन बिमामा पनि धेरै छन् साथीहरू, धेरै धेरै अब कम्पनीहरू छन्, त्यो कम्पनी चाहिँ अब तपाईँलाई थाहा छ होला होइन। सो म धेरै कम्पनीहरू छन् र नन लाइफ इन्सुरेन्स भनिन्छ है, नन लाइफ इन्सुरेन्स भनिन्छ, यहाँ हुन्छ नन लाइफ इन्सुरेन्स हुन्छ, यसको पनि यसभित्र पनि धेरै कम्पनीहरू हुन्छ। यहाँ के थियो भने कुरा बुझ्नुपर्ने के थियो भने साथीहरू, मैले अहिले तपाईँलाई चाहिँ यहाँ सुरुदानमा लाइफ इन्सुरेन्सकैबाट गरेँ। सुरुदानमा चाहिँ यो 5 अर्बको काण्ड के रहेछ भनेर तपाईँहरूलाई थाहा छैन भने, सुरुदानमा चाहिँ यसको चाहिँ पेड अप क्यापिटल चाहिँ तपाईँको 2 अर्ब चाहिँ बनाउनु पर्ने हुन्थ्यो यी कम्पनी यहाँ योभित्र जुन हुन्छ नि लाइफ इन्सुरेन्सभित्र चाहिँ तपाईँको चाहिँ लाइफ इन्सुरेन्सभित्रको चाहिँ त्यहाँ 2 अर्ब चाहिँ पुर्याउनै पर्ने हुन्थ्यो पेड अप क्यापिटल होइन। सो अहिले चाहिँ अब के राखेको छ भने, यहाँ बिमा समितिले चाहिँ तपाईँको अहिले के गरिरहेको छ भने चाहिँ तपाईँको चाहिँ 5 अर्ब, पहिले 2 अर्ब पुऱ्याउनु हुन्थ्यो भने चाहिँ अब चाहिँ 5 अर्ब चाहिँ पुऱ्याउनु पर्ने हुन्छ। तर कहिलेसम्म भन्दाखेरि चाहिँ अबको 1 वर्ष समथिङ हुन्छ नि होइन, अबको 1 वर्षभित्रमा चाहिँ अब यी कम्पनीहरूले जुन बिमा कम्पनीहरू जुन जुन छ ती कम्पनीले चाहिँ 5 अर्ब पुऱ्याउनु पर्ने हुन्छ। तर त्यो चाहिँ 1 महिनाभित्रमा चाहिँ तपाईँले 1 महिनाभित्रमा चाहिँ अब यीभित्र कम्पनीहरू कुन कुन पर्छ, यी कम्पनीले चाहिँ अब कसरी चाहिँ पुऱ्याउन सक्छौ है तिमीहरूले भनेर चाहिँ त्यहाँ समितिले जुन यो एउटा रुल्स ल्याएको छ है। पहिले अब मैले बुझेँ बिमा कम्पनीले चाहिँ पहिले 2 अर्ब गर्थ्यो भने अहिले 5 अर्ब, अनि नेट जीवन बिमाले चाहिँ अब 1 अर्ब गर्थ्यो भने 5.5 अर्ब चाहिँ पुऱ्याउनु पर्छ भन्ने छ। अब यसमा चाहिँ कसरी पुऱ्याउन सक्छन् भनेर चाहिँ अब त्यो विषय हुन्छ नि साथीहरू है। सकेनन् भने चाहिँ के हुन्छ, के गरेर चाहिँ सक्न सक्छन् भनेर चाहिँ अब जुन चाहिँ राइट सेयरहरू लिएर आउन सक्छ, एक्ज्याक्टली राइट सेयरको चाहिँ कुरा छैन तर मलाई जहाँसम्म लाग्छ राइट सेयर एउटा त्यही भएर मार्केट अहिले हुमिएको पनि हुनसक्छ साथीहरू। सो राइट सेयर अब बोनस सेयर भएर चाहिँ हुनसक्छ कि त मर्चमा गएर, जस्तै अब हुन्छ नि त्यो सकेन भने लास्ट उपाय के छ भने, अब कुनै कुनै कम्पनीले त पुऱ्याउन नसक्ला होइन। लाइफ इन्सुरेन्समा पनि छन् कति नपुगेका कम्पनीहरू छन्, कति पुगिसकेका छन् है, एनएलआइसी जस्ता कम्पनीहरू त पुगिसकेका छ। सो तीहरूले खासै चिन्ता लिनु पर्दैन र त्यसमा खासै अब बुझ्नु न, म भने तपाईँहरूलाई चाहिँ एउटा यो भिडियो पनि लिएर आउने छु साथीहरू, जुन चाहिँ कुन चाहिँ मैले बेस्ट आफूले इन्सुरेन्स सेक्टर अब नन इन्सुरेन्समा मैले एकदमै स्टडी गरेको छु, त्यो बेस्ट कम्पनीहरू चाहिँ म ल्याइदिन्छु, कुन किन्ने नकिन्ने अर्को नेक्स्ट भिडियो बनाउँछु सायद होइन। सो अबको चाहिँ वैशाखको 10 गतेसम्ममा चाहिँ कसरी इन्सुरेन्स र नन इन्सुरेन्सले चाहिँ पुऱ्याउँछन् भनेर चाहिँ त्यो पेश गर्नुपर्ने हुन्छ, जुन होइन बिमा समितिलाई एउटा तपाईँले चाहिँ अब पुऱ्याउनु पर्ने हुन्छ ती कम्पनीले, अब कसरी पुऱ्याउँछन् के पुऱ्याउँछन् त्यो त अब कम्पनीहरूमै भर परौँ। तर साथीहरूले चाहिँ यति कुरा चाहिँ यो भिडियोबाट चाहिँ जानिसक्नु भयो होला है, एकदमै जानिसक्नु भयो होला। त्यही भएर खासै उफ्रिनु चाहिँ पर्ने विषय चाहिँ म देख्दिनँ होइन, जुन पाइ त्यहीमा हालेर चाहिँ फेरि तपाईँहरू नयाँ लगानीकर्ताहरू चाहिँ फस्न सक्नुहुन्छ फेरि होइन। सो जसरी अब हुन्छ नि एमसिसी आउँछ हाइड्रो बुम बुम भने जस्तो एउटा जुन खबर सुन्नुभएको थियो होला, हाइड्रोमा हाल्नुभएको थियो तर भएन। सो राइट सेयरको चाहिँ अब तपाईँको हुन चाहिँ यो फिक्स हो होइन, 5 अर्ब र 2.5 चाहिँ अर्ब चाहिँ तपाईँले पुऱ्याउनै पर्ने, यो चाहिँ एकदम यो चाहिँ लिएर आएकै छ है। अब कि त मर्च हुने, अब कुनै कुनै कम्पनी अब लोएस्टको यसो हेर्नुहोस् ती चाहिँ भएछ भने, नेपाल जस्तै नबिल र नेपाल ब्याङ्क कसरी मर्ज हो, त्यसरी मर्ज हुनसक्छ, राइट सेयर आउने चान्स पनि छ होइन। त्यसको चाहिँ म भिडियो प्रत्यास गरे निकालिराखेको हुन्छु तपाईँलाई चाहिँ। सो सिम्पली बुझ्ने हो भने चाहिँ तपाईँहरूले चाहिँ यति चाहिँ बुझ्नु पऱ्यो कि मेनली अब इन्सुरेन्स र नन इन्सुरेन्सले चाहिँ यी तोकिएको जुन यी तोकिएका छन् नि 5 अर्ब चाहिँ पुऱ्याउनु पर्ने रहेछ पैसा, त्यो भन्न खोजेको रहेछ। त्यही भएर चाहिँ अनि निर्जीवन बिमाले चाहिँ 2.5 पुऱ्याउनु पर्नेछ, कति कम्पनी पुऱ्याएको छैनन् त्यही भएर मान्छेले ओहो यति कम्पनी यतिसम्म पुऱ्याउनु पर्ने रहेछ भनेर चाहिँ मान्छेहरूले चाहिँ लगानीहरूले चाहिँ अहिले एकदमै लगानी गरिरहेका छन्। त्यही भएर चाहिँ किन बढेको इन्सुरेन्स नन इन्सुरेन्स बढ्नुको कारण नि त्यो। अब यो भिडियो हेरेर चाहिँ तपाईँको सबै कन्फ्युजन चाहिँ हुन्छ नि समाप्त भयो कि भन्न चाहन्छु म। यदि भएकै छैन भने कमेन्ट गर्नु साथीहरू, पर्सनली कमेन्ट गर्न सक्नुहुन्छ मलाई, म फेरि तपाईँलाई चाहिँ हुन्छ नि एकदम व्यक्तिगत रूपले पनि म सायद बुझाउने
कोसिस गर्नेछु भन्दै आज चाहिँ यति नै होला साथीहरु। सो नेक्स्ट भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ कुन चाहिँ बेस्ट बिमा हुन्छ, बिमा र इन्स्योरेन्समा यदि तपाईले पनि सोच्दै हुनुहुन्छ भने ती मध्येमा चाहिँ कुन चाहिँ छान्ने, कुन चाहिँ जोखिम मुक्त हुन्छ भनेर चाहिँ भिडियो ल्याउँछु साथी। त्यो भिडियो ल्याउन हेर्न चाहनुहुन्छ भने मुनि कमेन्ट चाहिँ गर्नु होला भन्दै अरु यसमा चाहिँ यति छन् साथीहरु। सो थ्याङ्क यू सो मच फर वाचिङ।